र यहाँ बिजनपुरामा अहिलेसम्म यो भवन बन्न सकिरहेको छैन। डेढ वर्ष अगाडि बिजनपुरा स्वास्थ्य सचिवले पाएको थियो स्वास्थ्य मन्त्रालयबाट। अब स्वास्थ्य मन्त्रालयबाट पाएको एम्बुलेन्स दुई तिन महिना नचल्दै यहाँबाट बिरामीलाई काठमाडौँ लाने क्रममा तपाईँको खुरकोटमा 40 प्रकारको अस्थि छैन, तर अहिले अस्थि भर्खरै हाम्रो नगरपालिकाबाट 8 प्रकार। अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा, चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा। दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूलाई हामी प्रदान गर्दै आइरहेका छौँ। यतिखेर हामी 72 बर्दिवास नगरपालिका वार्ड नम्बर 13 स्थित स्वास्थ्य चौकीमा छौँ। आज हामी स्वास्थ्यका बारेमा कुराकानी गरिरहेका छौँ। सरकारले शिक्षा स्वास्थ्य लगायतका यी अधिकार नैसर्गिक रूपमा नागरिकलाई हुनेछ भनेर संविधानमा उल्लेख छ। शिक्षा स्वास्थ्य जस्ता नैसर्गिक अधिकार मौलिक अधिकार हो भनेर संविधानमा उल्लेख छ। अधिकार त उल्लेख छ तर त्यसको कार्यान्वयन कति भइराखेको छ, त्यो अधिकार अनुसारको सेवा जनताले स्वास्थ्य संस्थामा पाइराखेका छन् कि छैनन्, हो आज हामी यिनै विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। यहाँको अवस्था अलिकता फरक छ। स्वास्थ्य चौकीमा नेपाल सरकारले 40 प्रकारका औषधि सित्तैमा उपलब्ध गराउने भनेर होर्डिङ बोर्ड टाँगेको छ, तर 8-10 प्रकारका औषधि मात्रै यहाँ छन्। बिजलपुरामा 10 वर्ष अगाडि बर्थिङ सेन्टर बनाउनको लागि एउटा ठुलो भवनको कन्सेप्ट ल्याइयो, भवन पनि सुरु गरियो, ठेक्का पनि लाग्यो, तर त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। हाम्रो विकास निर्माण काम स्वास्थ्य क्षेत्रमा यस्तो भइराखेको छ, भवन नहुँदाखेरि बर्थिङ सेन्टर सुरु हुन सकेको छैन। यहाँका गर्भवती महिलाहरू सुलभ सेवा लिनको लागि बर्दिवास जानुपर्छ यहाँबाट 12-14 किलोमिटर। 1 वर्ष अगाडि एम्बुलेन्स एक्सिडेन्टमा पर्यो, अहिले एम्बुलेन्स खुरकोटमा मर्मत सम्भार गर्न पैसा नहुँदा त्यहाँ थन्केर बसेको छ। यस्तै समस्याले थला परेको छ हाम्रो 72 यो बिजलपुराको स्वास्थ्य चौकी। नाम स्वास्थ्य चौकी तर आफै बिरामी, गजबको कथा छ। यही विषयमा आज हामी स्थलगत रिपोर्टिङ गर्न यतिखेर स्वास्थ्य चौकीमा आएका छौँ। कस्तो छ त जनताको स्वास्थ्यको लागि ग्यारेन्टी लिएको हाम्रो स्वास्थ्य संस्थाको अवस्था कस्तो छ त? हो, स्वास्थ्य संस्थाको स्वास्थ्यबारे हामी कुराकानी गर्न यतिखेर बिजलपुरा स्वास्थ्य चौकीमा बस्दैछौँ। यतिखेर हामी 72 बिजलपुरा स्थित स्वास्थ्य संस्थामा आइपुगेका छौँ। यतिखेर हाम्रो घडीमा बिहानको 11:14 गइरहेको अवस्था छ। म यहाँ स्वास्थ्य चौकीका प्रमुख अशोक कुमार महतोलाई म देखिराखेको छु र उहाँसँग यस विषयमा हामी आज तपाईँलाई जानकारी गराउँदैछौँ। वास्तवमा सरकारले भनेका र ल्याएका नीति वास्तवमा कार्यान्वयन भएको छ कि छैन, जनताले स्वास्थ्य सेवा पाइराखेका छन् कि छैनन्, कागजमा मात्र अधिकार सीमित छ कि वास्तवमा त्यो कार्यान्वयन भइरहेको छ, त्यो यिनै पाटोलाई आज हामी के लगाउँदैछौँ। अपेक्षा छ यो भिडियो अन्तिम समयसम्म हेर्नुहुनेछ र यो भिडियोलाई सक्दो सेयर गरेर जनताको अधिकारको लागि तपाईँहरूले यो अभियान चलाउनुहुन्छ भनेर अपेक्षा गरेको छ। अशोकजी, यहाँलाई स्वागत छ कार्यक्रम जनचासोमा। धन्यवाद। तपाईँहरू त जनताको स्वास्थ्यलाई नजिकबाट निहालिराख्नु भएको छ, स्वास्थ्य संस्थाको नेतृत्व गरिराख्नु भएको छ। वास्तवमा आज हामी जनताको स्वास्थ्य सेवा प्रदान गर्नुहुने यो स्वास्थ्य संस्थाको बारेमै हामी कुरा गरिरहेका छौँ। बताइदिनुहोस् स्वास्थ्य संस्थाको स्वास्थ्य कस्तो छ? यो बिजलपुरा स्वास्थ्य चौकीमा हाम्रो जुन स्वास्थ्य सेवा सञ्चालन भइरहेको अवस्थामा बताउन चाहिरहेको छु। हाम्रो प्रत्येक महिनाको 1-4 गतेसम्म खोप कार्यक्रम चल्छ र त्यो खोप कार्यक्रम हाम्रो स्वास्थ्य चौकीभन्दा टाढा टाढा रहेको ठाउँमा केन्द्र छन्। जस्तै हाम्रो जुरीमा चल्छ, वार्ड नम्बर 12 त्यसै गरी तपाईँको चल्कीमा कल्पराज कोइरालाजीको घरमा चल्छ खोप कार्यक्रम। त्यसै गरी हाम्रो यहाँ पाखरी गाछमा 9 नम्बरमा चल्छ साबेको 9, अहिलेको 13 पनि हुन्छ। र यो स्वास्थ्य चौकीमा हाम्रो 4 गते चल्छ यो खोप कार्यक्रम हो। यसमा जन्मैदेखि 30 महिनासम्मको बच्चाहरूलाई खोपबाट
खोप सेवाहरू सञ्चालन गरिन्छ, खोपको भ्याक्सिनहरू लगाइन्छ। त्यो हाम्रो फिल्डको कर्मचारी छन् दुईजना, इन्दु बलम पाकेजी अनमी र रिता सिंह अहेव, उहाँहरू दुईजनाले हाम्रो खोप कार्यक्रम सञ्चालन गर्नुहुन्छ प्रत्येक महिनाको 1 गतेदेखि लिएर 4 गतेसम्म। त्यस पछाडि हाम्रो 6 गतेदेखि लिएर साबिकको वार्ड 1-9 अहिले यो 13 स्वास्थ्य चौकीले नै हेरिरहेछ, किनकि 12 नम्बरमा स्वास्थ्य चौकी छैन। त्यहाँ हाम्रो प्रत्येक वार्डमा 6 गतेदेखि लिएर 15 गतेसम्ममा आमा समूहको बैठक सञ्चालन भइरहेको छ। त्यो आमा समूहको बैठकमा समयअनुसार रोगको प्रकृति अनुसार, जस्तै अहिले चिसोको अवस्थामा निमोनियाका बाट श्वास प्रश्वास रोगबाट बढी सङ्क्रमित भइरहेको छ, यस्तालाई अब गाउँका महिलाहरूलाई बच्चाहरूलाई सबलाई भेला गरेर श्वास प्रश्वास रोगबाट निमोनियाबाट कसरी बचाउन सकिन्छ, त्यो घरेलु उपचारहरूको बारेमा, रोग निमोनिया लागिसकेपछि कहाँ उपचार गर्ने र कस्तो अवस्थामा बाहिर रेफर गर्ने, यस्ता कुराहरू चाहिँ आमा समूहको बैठकबाट जनचेतना कार्यक्रम सञ्चालन भइरहेको छ। त्यो चाहिँ प्रत्येक महिनाको 6 गतेदेखि लिएर 15 गतेसम्म। त्यो साबिक अब 1 नम्बरमा 6 गते हुन्छ, 2 नम्बरमा 7 गते हुन्छ। यसै गरी नै साबिकको गाविसको जुन 9 वार्ड छ, त्यो अहिले 12 र 13 नम्बर 2 वार्डमा विभाजन भएको छ। यसरी हाम्रो आमा समूहको बैठक सञ्चालन भइरहेको अवस्था छ। यो त तपाईँको स्वास्थ्य संस्थाको गतिविधि बताउनुभयो, जुन गर्नै पर्ने नियमित कार्यक्रम अन्तर्गत पर्दछ। म देखिरहेको छु यहाँ ठुलो भवन छ, पेन्ट पनि गरिएको छ, तर तपाईँहरू सानो यो भवनमा अहिले स्वास्थ्य सेवा सञ्चालन गरिराख्नु भएको छ। सुन्दैछु 10 वर्ष अगाडि यो भवनको लागि ठेक्का लाग्यो, अहिलेसम्म अलपत्र अवस्थामा छ, पुरा भएको छैन, किन यस्तो भइरहेको छ, थोरै जानकारी गर्नु। यो बिजलपुरा स्वास्थ्य चौकी भवन आजभन्दा 10 वर्ष अगाडि यो महोत्तरी जिल्लामा 2 भवन परेको थियो। एउटा चाहिँ गोसला नगरपालिकाको लक्ष्मीनिया स्वास्थ्य चौकी र यो बिजलपुरा स्वास्थ्य चौकी। लक्ष्मीनिया स्वास्थ्य चौकी 5 वर्ष अगाडि नै बनिसकेर त्यहाँ सेवा सुचारू भइसकेको अवस्था छ, र यहाँ बिजलपुरामा अहिलेसम्म यो भवन बन्न सकिरहेको छैन। अब यसमा सहरी विकास डिभिजन कार्यालयको रेखदेखमा ठेकदारले यो बनाउने हो। यो पटक पटक यो ठेकदारहरू आउँछन् र केही दिन काम गर्छन् र भाग्छन्। अहिलेको अवस्था के छ भने, इँटावालाहरूको इँटाको पैसा बाँकी छन्, लेबरहरूले काम गरेको लेबरको पैसा बाँकी छ, त्यो सिमेन्टवालाहरूको पैसा बाँकी छ। कसरी बाँकी मलाई थाहा भयो भने, यिनीहरू पैसा लिन आउँदो रहेछ, आएपछि डाइरेक्ट स्वास्थ्य चौकीमा आउँदो रहेछ, हामीले सोध्छन् यो ठेकेदार कहाँ छ भनेर। तर यो ठेकेदार साहब चाहिँ अहिलेसम्म हामीले देखेका छैनौँ, र शहरी विकास डिभिजन कार्यालय छैन, शहरी विकास डिभिजन कार्यालयबाट पनि इन्जिनियर साहबहरूको यहाँ म आगमन देख्दिनँ, किनकि उहाँको रेखदेखमा बन्नुपर्ने हो। मैले उहाँहरूलाई फोन सम्पर्क पनि गरेँ, ठेकेदार साहबलाई आजभोलि गरिरहनु भएको छ, अहिलेसम्म यहाँ काम रोकेको अझै 3 महिना भइसक्यो, 3 महिनादेखि ठेकेदार नछ न त्यहाँ कोही सम्पर्कमा छ। यो भवन नबन्दाखेरि प्रदान गर्नुपर्ने सेवाहरूमा कस्तो समस्या भएको छ, या के उद्देश्य थियो यो भवन बनाउने, के सेवा सञ्चालन गर्नुपर्ने उद्देश्य थियो? अब स्वास्थ्य चौकीबाट सञ्चालन गर्नुपर्ने सम्पूर्ण सेवाको लागि पूर्वधारहरू अति आवश्यक हुन्छन्, जुन चाहिँ त्यहाँ 18-19 कोठा छ। 18-19 कोठामा स्वास्थ्य चौकीबाट प्रदान गर्ने सम्पूर्ण सेवाहरू छुट्टा छुट्टै कोठाबाट प्रदान गर्न सकिन्थ्यो। अब त्यो नभए पछाडि अहिले जस्तै यहाँ ल्याब सेवा छैन, बर्थिङ सेन्टर छैन, होइन स्टोरको लागि छुट्टै कोठा छैन, होइन अब त्यो बन्दिए गुणस्तरीय सेवा सञ्चालन गर्न सहज हुन्थ्यो, होइन थप सेवा लागू गर्न पनि सहज हुन्थ्यो। नबन्दिएपछि अहिले एकदम सेवाग्राहीहरूलाई समस्या छ। थप सेवा जुन भन्दै हुनुहुन्थ्यो, कस्ता कस्ता सेवा चाहिँ प्रदान गर्ने एउटा लक्ष्य लिएको थियो, जुन भवन नबन्दाखेरि अहिले चाहिँ पुर्याउन सकेको छैन? अब जस्तै अब एक संस्था एक बर्थिङ सेन्टर सरकारको लक्ष्य छ, होइन सबै संस्थाहरूमा बर्थिङ सेन्टर लागू गर्ने, होइन अब त्यो भवन नभएको कारणले गर्दा बर्थिङ सेन्टरहरू सञ्चालनमा ल्याउन सकेको छैन, पूर्वाधार नभएको कारणले गर्दा, र त्यो कुरा हो। अर्को ल्याबको कुरा, ल्याब भइदिए क्षयरोगका एस्पुटमहरूको जाँच, अब रोगको लक्षण अनुसारको निदान गर्नको लागि, रोग पत्ता लगाउनको लागि हामीले ल्याब सेवाबाट सहयोग हुन्थ्यो, होइन अब ती थप सेवाहरू नभएको कारणले गर्दा, यो भवनकै कारणले गर्दा यो सेवाहरू लागू गर्न सकिन्छ। अहिले यी सेवाहरू लिनलाई यहाँका जनताहरू कति टाढा जानुपर्छ, कस्तो यो सेवा लिनको लागि? अब जस्तै हाम्रो अब क्षयरोगीहरूलाई खाखार जाँचको लागि बर्दिवास अस्पताल जानुपर्छ, किनकि अब यहाँ त छैन, होइन अब प्रसुति गराउनको लागि नै उहाँ बर्दिवास अस्पतालले धाउनु परिरहेको छ, होइन अनि यहाँ एम्बुलेन्स छ कि छैन? एम्बुलेन्स 1.5 वर्ष अगाडि बिजलपुरा स्वास्थ्य चौकीले पाएको थियो स्वास्थ्य मन्त्रालयबाट। अब स्वास्थ्य मन्त्रालयबाट पाएको एम्बुलेन्स 2-3 महिना नचल्दै यहाँबाट बिरामीलाई काठमाडौँ लाने क्रममा
तपाईँको खुर्कोटमा दुर्घटनामा पर्यो र दुर्घटनामा परे पछाडि अहिलेसम्म त्यो एम्बुलेन्स आउन सकेको छैन, त्यो एम्बुलेन्स त्यहीँ खुर्कोटमै परेको। के कारणले एम्बुलेन्स बिरामी बोक्ने एम्बुलेन्स 24 घन्टा कुद्नुपर्ने हुन्छ? सबैभन्दा महत्त्वपूर्ण आपत विपदमा मान्छेलाई सबैभन्दा चाहिने एउटा स्रोत साधन भनेको एउटा एम्बुलेन्स हो, त्यो पनि बिरामी बोक्ने एम्बुलेन्स आफै बिरामी परेर पडेको अवस्था छ। यसलाई स्वस्थ बनाउनको लागि अर्थात् यसलाई सञ्चालन गर्नको लागि पहल गर्नुभएको छैन? अब म आएको यहाँ कार्तिक 5 गतेदेखि हो, म गोसला नगरपालिकाबाट समायोजन भएर बर्दिवास आएँ होइन। म आउँदाखेरि 1 वर्ष अगाडि नै त्यो एम्बुलेन्स खसेको थियो। म आए पछाडि यहाँ साधारण भेल लगेर आएँ, समुदायहरूको यहाँ राजनीतिक दल व्यवस्थापन समिति बुद्धिजीवी समाजसेवी सबैलाई भेला गराएर यो एम्बुलेन्सको बारेमा मैले चर्चा उपचर्चा गरेँ। उहाँहरूले भन्नुभयो यो हाम्रो व्यवस्थापन समितिका हरदेव महतोजी हुनुहुन्छ, उहाँलाई हामीले यो भेलाको निर्णय पनि दिए। अब मेयर साहबले भन्नुभयो कि मङ्सिर मसान्तभित्रमा हामी एम्बुलेन्स विजयपुरलाई दिन्छौँ भनेर उहाँले हाम्रो व्यवस्थापन समितिका उपाध्यक्ष हरदेव महतोजीलाई भन्नुभएको छ। मङ्सिर महिना पनि त बितिसक्यो हजुर, पुस पनि आज पुसको 10 गते अहिलेसम्म आउन सकेको छैन। अब हामीले पहल गरेका छौँ, यो एम्बुलेन्स अहिले अति आवश्यक सेवा मध्येको एउटा एम्बुलेन्स, यो हामीले धेरै पहल प्रयासपछि विजयपुरवासीले प्राप्त गरेको थियो। अहिले चाहिँ एम्बुलेन्स सेवा नहुँदाखेरि यहाँ चाहिँ कस्तो समस्या भइरहेछ? अब यहाँ त्यही हो, एम्बुलेन्स भए सहज हुन्थ्यो, बिरामीलाई अब इमर्जेन्सी अवस्थामा ज्यान बचाउने उद्देश्यले समयमै अस्पतालहरूमा लान सकिन्थ्यो होइन। अब अहिले नभएको खण्डमा अब त्यही सुमुहरू बर्दिवासहरूबाट होइन बाहिर बाहिरबाट मगाएर बिरामीलाई लगिन्छ सम्बन्धित ठाउँमा, तर एम्बुलेन्स नभएको खण्डमा बहुत गाह्रो छ, समस्या भइरहेको छ। यो विजयपुर स्वास्थ्य चौकीमा कति जनसङ्ख्या चाहिँ स्वास्थ्यको सेवा लिन यहाँ 10,300 जति जनसङ्ख्या छन् हाम्रो यो बिजलपुरा स्वास्थ्य चौकीले हेर्ने क्षेत्र, जसमा वार्ड नम्बर बर्दिवास नगरपालिका वार्ड नम्बर 12 र 13 पनि पर्छन्। यसको समग्रमा त्यही 10,300 जति जनसङ्ख्या छ हाम्रो सेवाग्राहीहरू। नेपाल सरकारले 40 प्रकारका औषधिहरू चाहिँ स्वास्थ्य संस्थामा निःशुल्क गर्ने गाउँका स्वास्थ्य संस्थामा स्वास्थ्य चौकीमा हामी कहाँ औषधि छ कि छैनन्, छ भने कस्तो अवस्था छ? अब हामीसँग अब 40 प्रकारको औषधि छैन, तर अहिले अस्ति भर्खरै हाम्रो नगरपालिकाबाट 8 प्रकारको औषधि प्राप्त भएको छ। ती 8 प्रकारको औषधि अहिले हामी वितरण गरिरहेका छौँ। मात्रै 8 प्रकारको छ? 8 प्रकारको औषधिहरू छ। अब अरू प्रोग्राम बाहेक जस्तै आइरन चक्कीहरू गर्भवती महिलाको लागि झुकाको औषधिहरू भिटामिन एहरू जीवन जलहरू यिनीहरू छन्, तर अहिले यो पुष महिनामा अब यो अत्यधिक चिसोको कारणले गर्दा श्वास प्रश्वासको रोगीहरू बढेको छ, निमोनिया रोगीहरू बढेको छ, यिनीहरूलाई स्वास्थ्य संस्थाबाट दिने एमोक्सिसिलिन एन्टिबायोटिक नभएको कारणले गर्दा, दमको केसलाई सालबुट्टामोलहरू नभएको कारणले गर्दा अलिकति समस्या भइरहेको छ। यी औषधिहरू आइदिए सहज हुन्थ्यो। पहल गर्नुभएको छैन? पहल गरेको छु, हामीले माग गरेको छौँ नगरपालिकामा, उहाँहरू प्रक्रियामा लाग्नु भएको छ, खरिद गरेर छिट्टै दिन्छु भनेर आश्वासन दिनुभएको छ। समग्र रूपमा अहिले नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम गाउँ गाउँमा लागू गरेको छ, के छ बिजलपुराको अवस्था स्वास्थ्य बिमा कार्यक्रम? बिजलपुरा स्वास्थ्य चौकी भन्दा पनि यहाँ हरेक वार्डमा एउटा दर्ता सहयोगी छ स्वास्थ्य बिमा कार्यक्रमको। अब 13 नम्बरमा हाम्रो नीलम बलम पाकी छन्, 12 नम्बरमा गङ्गा आले छन् दर्ता सहयोगी। उहाँहरूले बिरामी सेवाग्राहीहरू बढाउन नसकेको अवस्था देखिन्छ, किनकि अब बिमाको महत्त्व बुझाउन नसकेको हो कि अब बिमाप्रति सेवाग्राहीहरूको नकारात्मक सोच छ कि वा बिमाले स्वास्थ्य सेवा राम्ररी सञ्चालन गर्न नसकेको अवस्था छ कि, यही कारणले गर्दा अब यो यहाँ त्यति बिमा गरेको व्यक्तिहरू देखिँदैन। के त्यसो भए स्वास्थ्य संस्था जस्तो संवेदनशील कुरा एकदमै महत्त्वपूर्ण कुराको यो व्यवस्थापन फित्लो जस्तो लाग्दैन? हामी त लाग्यो, तपाईँको कुरा सुन्दाखेरि हामीलाई त लाग्यो, जनताले यही बुझिराखेका छन्। अब यो स्वास्थ्य बिमा कार्यक्रम एकदम महत्त्वपूर्ण छ स्वास्थ्यको लागि। स्वास्थ्य बिमा मात्रै कार्यक्रम होइन, यो स्वास्थ्य संस्थाको हरेक गतिविधि यहाँको जनताको लागि महत्त्वपूर्ण छ। तर के छ भने अब स्वास्थ्य बिमाको कुराहरू जनताले पनि बुझिदिनु पर्थ्यो कि, अब जनताले बिमा गर्न भन्दाखेरि उनीहरू यसको महत्त्व नबुझेर हो कि बिमा गर्न चाहन्छ कि राज्यले यसको महत्त्व बुझाउन सकेन या गरेकालाई सेवा दिन सकेन? अब यो दर्ता सहयोगीहरू
ले बिमा गर्न जाँदाखेरि पहिला सम्पन्न भएको व्यक्तिहरू जस्तै कर्मचारीहरू, राजनीतिक दलका व्यक्तिहरू, बुद्धिजीवीहरू गर्नुपर्ने, उहाँहरू नगरिदिए पछाडि अरू अरू जनताहरूले पनि गर्न चाहिरहेको छैन। अब यही हो, यसमा अब सबै क्षेत्रबाट जोड्नुपर्छ, जुट्नुपर्छ। यो बिमा हाम्रै लागि हो, होइन? बिमा गऱ्यो भने अब 3500 एक लाखको सुविधाहरू सरकारले दिइरहेको छ 5 जना परिवारलाई, होइन? अब यो यहाँ हुन नसक्ने सेवाहरू जस्तै अब मुटु सम्बन्धी समस्या छ भने काठमाडौँको मनमोहन अस्पतालमा गरिन्छ, अब यो चोटपटक ट्रमा सम्बन्धीको समस्या वीर हस्पिटलमा गरिरहेको अवस्था छ ट्रमा सेन्टरहरूमा, अब क्यान्सरको समस्या छ भने चितवनमा गरिरहेको छ। अब यसको हाम्रो नजिकको अस्पताल भनेको बर्दिवस अस्पताल हो। अब यहाँ बर्दिवस अस्पतालमा हुन नसकेको सेवाहरूको लागि प्रेसन गरिन्छ। अब जसले बुझिरहेको छ त्यसले गरिरहेको छ, जसले बुझेको छैन उसले गरेको छैन। अब यसको महत्त्व बुझाउनको लागि मलाई लाग्छ कि एउटा अभियानै चलाउनु पर्छ कि सबै सरकारवालाहरूलाई बोलाएर एउटा ओरिएन्टेसन र अभिमुखीकरणको जरुरी देखिन्छ। यी सबै समस्या समाधान, जति समस्या हाम्रो साथमा तपाईँले अहिले सुनाउनु भयो, पक्कै पनि तपाईँको सुनाउने मन थिएन, तर समस्या छ, सुनाउनै पर्छ। हाम्रोलाई हामी नबोले कसले बोलिदिएला? पुरै खोलेर कुरा गर्नुभएको छ हामीसँग, होइन? सरकारसँग अपेक्षा पनि गरिराख्नु भएको छ। स्थानीय सरकारसँग यो सबै समस्या लिएर तपाईँ टेबलमा जानुभएको छैन कार्यालय प्रमुखको हैसियतले? यहाँको कार्यालय प्रमुखको हैसियतले म गएको थिएँ। अब हाम्रो प्रशासकीय प्रमुख सरलाई यो कुराहरू सबै कुरा राखेको छु। उहाँले मान फारम हामीले लिएर गएको थियौँ यो विजयपुर स्वास्थ्य चौकीलाई, यही औषधिहरूको आवश्यक छ, यो सामानहरूको आवश्यक छ भन्दाखेरि उहाँले मौजदातमा तोक लगाइदिनु भयो। हामी स्टोरमा गयो, स्टोर जाँदाखेरि स्टोरमा मेडिसिनहरू देखिएन। नदेखेपछि अब हाम्रो मेयर साहब कहाँ मैले गएँ, मेयर साहबले स्वास्थ्य शाखालाई, हाकिम साहबलाई पनि बोलाएर यो छिटो व्यवस्थापन गर्नु पऱ्यो भनेर भन्नुभयो। त्यहाँदेखि अब यो भर्खरै अस्ति 4 दिन जति भयो 8 प्रकारको औषधिहरू आएको छ, अरू औषधिहरू खरिदको प्रक्रियामा छ भन्ने कुराहरू स्वास्थ्य शाखाबाट जानकारी आएको छ। हजुरको अन्तमा महत्त्वपूर्ण केही कुरा छ? महत्त्वपूर्ण कुरा भन्नुपर्दाखेरि अब आफू जुन संस्थामा बसिएको छ त्यो संस्थाबाट गुणस्तरीय सेवा प्रदान गर्न नसकिएकोमा आफूलाई अलिकति खल्लो महसुस भएको छ, र यो गुणस्तरीय सेवा दिनको लागि यहाँ धेरै समस्याहरू छ। एउटा संस्थालाई सञ्चालन गर्नको लागि यहाँ 5 पैसा बजेट छैन, न वडाल कार्यालय छुट्याएको छ, न पहिला निःशुल्क स्वास्थ्य कार्यक्रमको रूपमा प्रत्येक संस्थाहरूलाई वर्षको सञ्चालन खर्च भनेर 20,000-30,000 प्रति बिरामी 5 रुपियाँको दरले दिने गरेका थियो, तर अहिले यो संस्थामा कुनै ठाउँबाट 5 पैसाको आमदानी छैन। र यहाँ दैनिक रूपमा सेवा सञ्चालन गर्नको लागि 1 पैसा नभएको हुनाले गर्दा एकदम समस्या छ। अब म त स्थानीय सरकार भन्नाले वडा कार्यालयलाई पनि, व्यवस्थापन समितिको अध्यक्षलाई पनि यी कुराहरू पटक पटक भनिरहेको छु कि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि तपाईँहरूले 5 पैसा विनियोजन गर्नुभएको छैन, यो संस्था कसरी सञ्चालन हुन्छ भन्नुहोस्। जस्तै यहाँ ओपिडी टिकटको कुरा आउँदाखेरि पनि पैसाले गर्नुपर्छ, र डट कपी किन्न, कार्बन किन्न पनि पैसाको आवश्यकता पर्छ, टुटफुट मर्मत समान सञ्चारको लागि पनि पैसाको आवश्यकता पर्छ। अब यो सञ्चालन खर्च पनि नहुने स्वास्थ्य संस्थामा यो बडा गम्भीर कुरा हो। दरबन्दी कस्तो छ? दरबन्दी हाम्रो दरबन्दी अनुसारको 1 जना कर्मचारी अपुग छ 5 तहको, अरू कर्मचारीहरू आएको छ, र यसमा हाम्रो कार्यालय सहयोगी र यो ल्याबको जुन कुरा छ, अब त्यो कार्यालय सहयोगी त हामीसँग छ, उहाँको तलब पनि साउनदेखि अहिलेसम्म पाएको छैन। डेली वेजमा खुवाउने भनेर नगरपालिकाले पहिला खुवाउने गरेको थियो, अब साउनदेखि अब पुस लाग्दा पनि अहिलेसम्म उहाँहरूले पाउनु भएको छैन। यो कुरा पनि हामीले स्वास्थ्य शाखालाई अस्ति जानकारी गराएको हौँ। यो कास जस्तो कुरा, एउटा न्यून स्तरको कर्मचारीलाई पनि मासिक तलब नपाउँदाखेरि कसरी काम गर्ने, र त्यो छ। अरू दरबन्दी अनुसारको कर्मचारी छ, 1 जना चाहिँ 5 उताको छैन। अब माग गरेको छु बिस्तारै पठाउन कि पालिकाले। हस् त, आफ्नो व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँहरूलाई पनि, र यो सन्देश यहाँहरूले सबै ठाउँमा पुर्याइदिनु हुनेछ कि अब यो स्थानीय निकाय भने पछाडि हाम्रो वडा कार्यालय छ यही नजिकमा, वडा कार्यालयमा हामीले पटक पटक गरेर कुराहरू हामी राखेका छौँ, निर्णय भेला गराएर निर्णय नै प्रतिलिपि हामीले व्यवस्थापन समितिको उपाध्यक्ष हरदेव महतो मार्फत हामी नगरपालिकासम्म पनि पुर्याएको छौँ, तर पुर्याएको पनि झन्डै अब 2 महिना हुन लागेको छ, र अहिलेसम्म यसको बारेमा कुनै म सकारात्मक पक्षहरू पाएको जस्तो मलाई लाग्दैन। किनकि अब यो यहाँ प्रत्यक्ष रूपमा आउनुभएको छ, यहाँको समस्याहरू यहाँले बुझिदिनु भयो, होइन? र यो यसमा सबैजना सरकारवालाहरूको ध्यान जाओस् भन्न म चाहन्छु।